शुद्ध समाचार का साथ में राजन सोयाबीन तेल ताकि कसरी तपाईलाई उचित सेवा ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं पञ्चकन्या ग्रुप जुडी जाऊ लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली तिलोत्तमा बाहर मंगलापुर रूपन्दे नमस्कार बुद्ध समाचारमा स्वागत छ सुरुमा मुख्य समाचार यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिक 14,234 ए प्लस लाई उत्तीर्ण आगामी भाद्र 1 गते देखि नयाँ मुलुकी ऐन आउने नयाँ मुलुकी ऐनले पीडितलाई न्याय दिने कानून न्याय तथा संसदीय मामिला मन्त्री तामाङको भनाई र आगामी आर्थिक वर्ष 2075-76 को लागि सैना महिना नगरपालिकाले आज बजेट ल्याउँदै सावजी घर छौ न कुन रुफिङ रे इको रुफिङ इको रुफिङ नयाँ घर बनाउने रे इको रुफिङ छाउने रे चिटी कै बनाएर राम्री दुलही ल्याउने रे सबै जना दङ्ग म चाहिँ उसँग सबै जना दङ्ग म चाहिँ उसँग सबै जना अन्तर्राष्ट्रिय गुणस्तरको ग्यारेन्टेड यूपीबीसी पाता हो इको रुफिङ यो कतैबाट आयातित हैन आफ्नै देशमा उत्पादन गरिएको सबै जना दङ्ग इको रुफिङ सँग लुम्बिनी अञ्चलका लागि आधिकारिक विक्रेता शिखर इन्टेरियर कालिकानगर बुटवल साथै हामी कहाँ फल्स सिलिङ सम्बन्धी सम्पूर्ण सामग्री उपलब्ध छ सम्पर्क 98570-20515 98670-11592 विश्वास कुनै पनि बेला ढल्न सक्छ अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस् पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपीसी सिमेन्ट जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती बिजिया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर नमस्कार दिपा दिदी स्वागत छ ओहो मुन्द्रु घर त कस्तो राम्रो बनाएछौ तपाईहरुकै आशीर्वादले नि ए मुन्द्रु पैसा त कमायौ संस्कार त भुलेको छैनौ नि कहाँबाट भुल्नु नि संस्कार भनेको संस्कार नै हो म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजन सोयाबीन तेल नै प्रयोग गर्छु नि वाह मुन्द्रु गजबको कुरा गर्यौ खानाको संस्कार भनेकै राजन सोयाबीन तेल त हो नि वर्षौंदेखि हरेक घरको उहिचे संस्कार अत्याधुनिक प्रविधिबाट बनेको परम्परागत स्वाद राजन सोयाबीन तेल राजन सोयाबीन तेल उही स्वाद उही संस्कार वर्षौंदेखि मेरो सपना की राजकुमारी पूनम म तिमीलाई दरबारमा जस्तै सुख दिन चाहन्छु त्यसैले तिमीलाई लिएर आएको छु पूनम फर्निसिङ एन्ड डेकोर प्लेसमा लहेर ब्रान्डेड सोफा लग्जरियस क्वालिटी बेड भराइटिज अफ दराज ऑफिस तथा डाइनिंग टेबल सेट पर्दा कारपेट ओ माय गॉड धेरै खुशी छु म हजुर खुशीका लागि तपाई पनि पाल्नु होस् कम्प्लीट फर्निसिंग एन्ड डेकोरको होलसेल तथा फुटकर विक्रेता पूनम फर्निसिंग एन्ड डेकोर प्लेस सैना महिना 2 कालिका चोक पूनम ग्रिल भएको निजी भवनमा प्रोप्राइटर प्रदीप गौतम जुना गेवाले मोबाइल 98475-91-222-98074-26305 नमस्कार दिपा दिदी स्वागत छ ओहो मुन्द्रु
घर त कस्तो राम्रो बनाएछौ तपाईहरुकै आशीर्वादले नि ए मुन्द्रु पैसा त कमायो संस्कार त भुलेको छैनौ नि कहाँबाट भुल्नु नि संस्कार भनेको संस्कार नै हो म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजन सोयाबीन तेल नै प्रयोग गर्छु नि वाह मुन्द्रु गजबको कुरा गर्यौ खानाको संस्कार भनेकै राजन सोयाबीन तेल त हो नि वर्षौंदेखि हरेक घरको उहीच संस्कार अत्याधुनिक प्रविधिबाट बनेको परम्परागत स्वाद राजन सोयाबीन तेल राजन सोयाबीन तेल उही स्वाद उही संस्कार वर्षौंदेखि मेरो सपना की राजकुमारी पूनम म तिमीलाई दरबारमा जस्तै सुख दिन चाहन्छु त्यसैले तिमीलाई लिएर आएको छु पूनम फर्निसिंग एन्ड डेकोर प्लेसमा लहेरा ब्रान्डेड सोफा लग्जरियस क्वालिटी बेड वैराइटीज अफ दराज ऑफिस तथा डाइनिंग टेबल सेट पर्दा कारपेट ओ माय गॉड धेरै खुशी छु म हजुर खुशी का लागि तपाई पनि पाल्नु होस् कम्प्लीट फर्निसिंग एन्ड डेकोर को होलसेल तथा फुटकर विक्रेता पूनम फर्निसिंग एन्ड डेकोर प्लेस सैना मैना दुई कालिका चोक पूनम ग्रिल भएको निजी भवनमा प्रोपराइटर प्रदीप गौतम जुना गेवाले मोबाइल 9847-9222-9804-26305 तारमा माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा सार्वजनिक भएको छ परीक्षा नियन्त्रण कार्यालयले गत चैत्रमा भएको परीक्षाको नतिजा सार्वजनिक गरेको हो परीक्षामा नियमित तर्फ 451532 परीक्षार्थी सहभागी भएका थिए उनीहरू मध्ये ए प्लस ग्रेड स्तरीकृत अंक प्राप्त गर्ने 14234 ए प्राप्त गर्ने 46130 बी प्लस प्राप्त गर्ने 59037 बी प्राप्त गर्ने 70512 रहे यस्तै सी प्लस प्राप्त गर्ने 61870 सी ल्याउने 101043 डी प्लस ल्याउने 35584 र डी ल्याउने 58688 रहेका छन् एग्जाम टेट तर्फ 16572 परीक्षार्थी सहभागी थिए उनीहरु मध्ये एक प्लस ग्रेडमा कोही पनि छैनन् भने ए मा 2 जना र बी प्लसमा 21 परीक्षार्थी उत्तीर्ण भएका हुन् संघीय सरकारका कानून मन्त्री शेरबहादुर तामाङले आगामी भाद्र 1 गतेदेखि नयाँ मुलुकी ऐन लागू हुने बताउनु भएको छ कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले हिजो बुटवलमा आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री तामाङले मुलुकी ऐन 2020 मा बनेको ऐन भाद्र 1 गतेदेखि खारेज भएर नयाँ लागू हुने बताएका हुन् वहाँले नयाँ मुलुकी ऐन पीडितलाई केन्द्रमा राखेर ल्याएकाले यस्तै धेरैलाई न्याय दिने बताउनु भयो नयाँ मुलुकी ऐनले बदनियत पूर्व कसैलाई मुद्दा दर्ता गरेर त्यसको कसुर ठहर नभए मुद्दा दर्तावालालाई नै कारबाही हुने व्यवस्था भएको मन्त्रीले बताउनुभयो अनुमति बिना तस्बिर खिच्न नपाउने सार्वजनिक ठाउँमा बलि चढाउने जस्ता विषयलाई पनि कसुर मानेको उहाँले बताउनुभयो उहाँले पीडितले न्याय पाउने सुनिश्चितताका लागि मुलुकी ऐन आएको बताउनुभयो नयाँ मुलुकी ऐनमा भएका कतिपय विषयवस्तु संशोधन गर्नुपर्ने देखिएकाले त्यसलाई संशोधन गर्ने उहाँको भनाइ छ स्थानीय तहका न्यायिक समितिलाई तालिम सञ्चालन गर्ने समेत उहाँले जानकारी दिनुभयो आगामी भाद्र 1 गतेदेखि लागू हुने मुलुकी ऐनको सचेतनाका लागि सरकारले पूर्व तयारी स्वरूप कानून मन्त्रालयले बुटवलमा विभिन्न निकायसँग छलफल गरेको मन्त्रालयका सचिव धनराज गेवालीले बताउनु भयो आगामी आर्थिक वर्ष 2075-76 को लागि सैना मैना नगरपालिकाले आज बजेट ल्याउँदैछ नगरसभामा नगरपालिकाका प्रमुख चित्रबहादुर कार्कीले प्रस्तुत गर्ने बजेटको तयारी पूरा भएको नगरपालिका स्रोतले जानकारी दिएको छ नगरसभामा करिब 55 करोडको बजेट प्रस्तुत हुने जनाइएको छ नगरपालिकाले प्रस्तुत गरेको नीति तथा कार्यक्रमलाई नै मुख्य प्राथमिकता दिएर बजेट प्रस्तुत हुने भएको हो नगरपालिकाले कृषि क्षेत्रलाई मुख्य प्राथमिकता दिएर बजेट प्रस्तुत गर्दैछ नगरपालिकाले भूमिको उत्पादकत्व वृद्धि गर्न कृषियोग्य जमिनलाई बाँझो राख्न नपाइने व्यवस्था गरी कृषि तथा पशु बीमाका कार्यक्रमलाई निरन्तरता दिने भएको हो समृद्धिको इतिहास रच्ने आधार वर्ष बनाउने गरी सैनमैना नगरपालिकाले आज नीति तथा कार्यक्रम
आइतबार नीति तथा कार्यक्रम प्रस्तुत गरेको थियो। कृषि उत्पादन बढाउनका लागि बुटुल उपमहानगरपालिका संघको सहकार्यमा 25 बिघा क्षेत्रफलमा सैनमेना नगरपालिका वडा नम्बर 1 कर्सा घाटमा प्रदेश स्तरको कृषि अनुसन्धान केन्द्र र शीत गोदाम निर्माण गरिने नीति तथा कार्यक्रममा समेटिएको थियो। गत वर्ष विकासका पूर्वाधार निर्माणका लागि योजनाहरूलाई प्राथमिकतामा राखिएको थियो। यस वर्ष विकासका पूर्वाधारलाई निरन्तरता दिँदै शिक्षा स्वास्थ्य सैनमेनामा भएका ऐतिहासिक स्थल मठ मन्दिर बाल उद्यानलाई मुख्य प्राथमिकता दिइने स्रोतले बताएको छ। बजेट असार 10 गते अर्थात् आज दिउँसो 3 बजे सैनमेना 2 झार बैरामा रहेको ग्लोबल पार्टी प्यालेसको सभाहालमा प्रस्तुत हुने भएको छ। आज हुने बजेट भाषण रेडियो सैनमेना, बुद्ध सामुदायिक टेलिभिजन, लुम्बिनी टेलिभिजन, साझा पत्रको फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण हुँदैछ। आन्तरिक र बाह्य पर्यटक नै समृद्धिको आधार भएको प्रदेश नम्बर 5 का आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीले बताउनु भएको छ। शहीद स्मृति पार्क शङ्करनगर वनबाटिका रूपन्देहीको साधारण सभामा बोल्दै मन्त्री केसीले सो कुरा बताउनु भएको हो। उहाँले प्रदेश नम्बर 5 भित्र रहेका सबै धार्मिक ऐतिहासिक मनोरञ्जनात्मक तथा विभिन्न प्रकृतिका पार्कहरूमा आन्तरिक र बाह्य पर्यटक भित्र्याउन सके मात्र प्रदेशको समृद्ध नारा साकार हुने बताउनु भयो। शहीद स्मृति पार्क शङ्करनगर वनबाटिका साधारण सभामा बोल्दै उहाँले अबको समृद्धि एकल प्रयासले सम्भव नहुने भन्दै पार्कको प्रवर्धनमा सबै जुट्न आग्रह गर्नुभयो। संस्थाका अध्यक्ष खेमलाल पाण्डेको अध्यक्षता तथा प्रदेश नम्बर 5 का आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीको प्रमुख आतिथ्यतामा साधारण सभा सम्पन्न भएको थियो। बुद्ध सामुदायिक टेलिभिजनको 2 दिने कार्यशाला गोष्ठी प्युठानको स्वर्गद्वारे नगरपालिका भेङ्ग्री 3 मा सुरु भएको छ। गोष्ठीमा प्रदेश नम्बर 5 का सबै संवाददाताहरू सहभागी हुनुभएको छ। गोष्ठीका प्रमुख अतिथि बुद्ध सामुदायिक टेलिभिजनका अध्यक्ष पृथ्वीबहादुर फौदारले टेलिभिजनलाई थप परिष्कृत गर्दै लैजानेमा संवाददाताहरूको सहयोग अपरिहार्य रहेको बताउँदै अहिलेको प्रस्तुतिभन्दा अझ परिष्कृत गर्दै थप बुलेटिनहरू पस्किँदै अगाडि बढ्ने प्रतिबद्धता जनाउनु भयो। टेलिभिजनका कार्यकारी अधिकृत विष्णु भूषालको अध्यक्षतामा सुरु भएको गोष्ठी हरेक 3 महिनामा उत्कृष्ट रिपोर्ट बनाए बापत सम्मान गरिने प्रक्रियालाई अगाडि बढाउँदै यसपालि भुवन पाण्डे सम्मानित हुनुभएको छ। उहाँलाई नगदसहित सम्मान गरिएको हो। उक्त कार्यशाला गोष्ठीका लागि सञ्चालन समितिका उपाध्यक्ष ओम गेवाली, त्यसै गरी सञ्चालक समितिका कोषाध्यक्ष कृष्ण भण्डारी, सञ्चालक समितिका सदस्य जेवी गुरुङ, बुद्ध सामुदायिक टेलिभिजनका समाचार प्रमुख विक्रम खड्का, कार्यक्रम प्रमुख खेमराज रेग्मी, त्यसै गरी समाचारका कोअर्डिनेटर कपिल गेवाली लगायतको सहभागिता रहेको छ। बुद्ध समाचारमा बपालो विश्रामको यदि तपाईँलाई बात, युरिक एसिड तथा हाड जोड्ने सम्बन्धी समस्या छ भने सधैँभरिका लागि छुटकारा पाउने एउटै मात्र उपाय हो वैदिक आयुर्वेद सेवा प्राली। जुनसुकै हड्डी खिएको, नसा च्यातिएको, जोर्ने दुख्ने, ढाड दुख्ने, हात खुट्टाका औँलाहरू बाङ्गिने, करकर खाने, एक हर नचल्ने, प्यारालाइसिस, पाता पाखुरा गर्दन दुख्ने, खुट्टा सुन्निने, शरीर सुन्निने, तौल बढ्ने, उठ्न बस्न गाह्रो हुने, हिँडुल गर्न गाह्रो हुने जस्ता समस्याका बिरामीहरूले तुरन्त सम्पर्क राख्नुहोस्। सम्पर्क वैदिक आयुर्वेद फोन 071-437-368, मोबाइल 98-570-59-934, चितवन शाखा लायन्स चोक, फोन 056-571-104, मोबाइल 98-550-59-934, काठमाडौँ शाखा किर्तिपुर 01-4311-898, मोबाइल 98-512-40-934। केटा यार भोक लाग्यो, खाजा खाने होइन? रोक एकछिन, केही लिएर आउँछु म। ल हेर केटा, ल यो पुरन्दा नखा। वाह, क्या टेस्टी छ यार। त्यही त, कस्तो स्वादिष्ट, क्या मजा आयो यार। अझै लिए न? स्कूल कलेज बच्चा बच्ची देखि बुढा बुढी सम्म सबैलाई मन पर्ने स्वस्थकर नमकिन काजु फ्राई दालमोट आलु चिप्स हरि राम्रै स्नेहा ब्रांड का खाजाहरू सधैं खाऊ सधैं रमाऊ। न्यू लुम्बिनी फूड प्रोडक्ट्स, तिलोत्तमा 13 रूपन्देही नेपाल।
जब संघर्षबाट कमाएको धन खुशी आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उचो हुन्छ र तपाईको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ डीआर फर्नीचर सप्लायर्सले अन्तर्राष्ट्रिय स्तरका आकर्षक मजबुत र टिकाउ सोफा दराज लोबेड बक्स पलङ लेड स्ट्यान्ड लचकदार कुर्सी झुला डाइनिङ सेट लगायत सम्पूर्ण फर्निसिङ आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ बुटवल पश्चिमको एकमात्र फर्निचर सप्लायर्स डीआर फर्निचर सप्लायर्स डीआर कम्प्लेक्स सैना मैना तीन मुर्गिया प्रोपराइटर रितु बानिया दिपेन्द्र चौधरी सेल 9850 3633 9807 5 6568 खाना नास्ता र आनन्ददायी बास बस्नको लागि एसी नन एसी तथा डिलक्स रूम को व्यवस्था विवाह पार्टी बर्थडे पार्टी तथा व्रत बन्ध का लागि एसी सहित का शानदार पार्टी हल साथमा कन्फ्रेन्स हल स्वास्थ्यकर खाना र नास्ता को व्यवस्था 24 घंटा लाइन को व्यवस्था 3 किलोमीटर सम्म होम डेलिभरी को व्यवस्था रेस्टुरेन्ट एन्ड बार सर्भिसेस शुभ कार्यलाई यज्ञको व्यवस्था प्रोजेक्टरको व्यवस्था पारिवारिक वातावरणमा सञ्चालित पार्टी प्यालेस यति पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट तिलोतमा 15 कोटी हवा फोन नम्बर 071561941 मोबाइल 9857035629 म्यानेजिङ डाइरेक्टर सत्यव्रत गेवाली प्रोप्राइटर राधा गेवाली विश्रामपछि पुनः स्वागत छ बाकी समाचार अघि मुख्य समाचार यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिक देशभरबाट 14,234 ए प्लस ल्याए उत्तीर्ण आगामी भाद्र 1 गते देखि नयाँ मुलुकी ऐन आउने नयाँ मुलुकी ऐन पीडितलाई केन्द्रमा राखेर ल्याएकाले धेरैले न्याय पाउने कानून न्याय तथा संसदीय मामिला मन्त्री तामाङको भनाए र आर्थिक वर्ष 2075-76 को लागि सैना मैना नगरपालिकाले आज बजेट ल्याउँदै अब बाकी समाचार आम नेपाली युवाहरूलाई स्वदेशमा नै रोजगारको व्यवस्था गरिने कानून न्याय तथा संसदीय संघीय मामिला मन्त्री शेरबहादुर तामाङले बताउनु भएको छ नेपालमा नै ठूला विकासका योजना ल्याउने र सोही योजना अन्तर्गत युवाहरूलाई स्वदेशमा नै रोजगार प्रदान गर्न सरकार लागिपर्ने उहाँले बताउनु भयो प्रेस चौतारी नेपाल र प्रेस सेन्टर नवलप्रासीले हिजो कावसतीमा आयोजन गरेको पत्रकार सम्मेलनमा बोल्दै मन्त्री तामाङले सो कुरा बताउनु भएको हो पत्रकार सम्मेलनमा बोल्दै तामाङले अब युवाहरूलाई हरियो पासपोर्ट थमाएर विदेश पठाउने भन्दा पनि हरियो चेक दिएर स्वदेशमा नै रोजगारको प्रबन्ध मिलाइने बताउनु सरकारले युवाहरूलाई स्वदेशमा नै केही गर्न सकुन् भन्दै आफ्नो शैक्षिक योग्यताको प्रमाण पत्र बैंकमा राखी ऋण परिप्रदान गर्ने व्यवस्था मिलाएको हुँदा अब युवाहरू स्वदेशमा नै अवसर खोज्ने गरी स्वदेशमा नै रोजगारको व्यवस्था मिलाइने उहाँको भनाइ थियो त्यो त सरकारी कागजले बोलिहाल्छ त्यस भएकाले सरकारको रोभरमा हुन्छ त्यही त हरेक अब सापट्टि मागिहाल्यो दिइहालौँ भनेर एकदम फ्यास दिइहाल्ने अनि पछि चाहिँ मैले कहाँ लिएको छु र भन्ने खालको यस्तो खालको चाहिँ लेनदेनका व्यवहारहरू चाहिँ तपाईँको चाहिँ अब सरकारी अड्डामा हुनुपर्ने कुराहरूलाई त्यसले स्थापित गरेको छ र यसले खास गरी तपाईँको चाहिँ 3 वर्षभन्दा कम सजाय हुने तत्काल प्रमाणको आधारमा कोही चाहिँ दोषी ठहरिने खालको देखिएछ भने 3 वर्षभन्दा कम सजाय हुने खालको चाहिँ मुद्दामा पूर्वपक्षको लागि थुनामा नजाने व्यवस्था अहिले यसले चाहिँ आएको छ
मन्त्री तामाङले लेनदेन सम्बन्धी धेरै मुद्दाहरू अहिले अदालतमा गएको र हरेक लेनदेनका मुद्दाहरू अब सरकारी कार्यालयमा छाप लगाई लेनदेनको कार्य गर्ने व्यवस्था गरिएको बताउनु भयो। यस्तै गर्दा लेनदेनको कारोबारलाई स्पष्ट पार्ने उहाँको भनाइ थियो। एक फरक प्रसङ्गमा बोल्दै मन्त्री तामाङले तीन वर्ष काम सजाउ कम सजाय हुने मुद्दा भएमा दोषी ठहरनु अगाडि पूर्व पक्षका लागि थुनामा राखिने प्रावधानलाई कानूनले उन्मुक्ति दिएको बताउनु भयो। कानून मन्त्री तामाङले ज्येष्ठ नागरिकको लागि प्रदान गरिने भनिएको 5,000 वृद्ध भत्तालाई यही सरकारको समयमा लागू गर्ने गरी कार्य गरिएको खुलाउनु भयो। अब रिपोर्टको पालो। कृषि उत्पादनका लागि रूपन्देही उपयुक्त मानिए पनि उत्पादित वस्तुको उचित बजार नपाउँदा यहाँका किसान चिन्तित छन्। सहकर्मी विमल पुरीको रिपोर्ट। नेपालमा सरकारले कृषि उत्पादनलाई वृद्धि गर्न विभिन्न कार्यक्रमहरू ल्याउने गरेको छ। रूपन्देहीका सियारी गाउँपालिकाका कृषकहरूले सरकारले कृषिलाई आधुनिकरण गरी कृषि उत्पादन वृद्धि गरेर कृषिमा आत्मनिर्भर बनाउने नारा अगाडि सारे पनि कृषि उपजको बजारीकरणको उचित व्यवस्था नहुँदा कृषकहरू मारमा परेको गुनासो गरेका छन्। अनि यहाँ हामीले चाहिँ तरकारी मेन त चाहिँ नि अब हामीले चाहिँ तरकारी उत्पादन चाहिँ गर्न खोज्यौँ। तरकारी उत्पादन उ गर्दाखेरि तपाईँको तरकारीको चाहिँ नि बजार भाउ मिल्न सकेन। जस्तो हामीले लौका हामीले चाहिँ नि उत्पादन गऱ्यौँ। लौका उत्पादन गर्दाखेरि हजुरको 5 रुपियाँ प्रति गोटा बेच्नपर्ने अवस्था आउँदाखेरि हामीले चाहिँ नि त्यो टिप्ने एउटा मजदुरको पनि पारिश्रमिक नउठ्ने भएको कारणले गर्दाखेरि हामीले चाहिँ नि लौकालाई नटिपिकन त्यत्तिकै चाहिँ नि सडाउन पनि बाध्य भयौँ। कृषकहरूले आफ्ना उत्पादनलाई भारतीय तरकारी तथा फलफुलको मूल्यभन्दा सस्तोमा दिँदा पनि कृषिमा रहेको सिन्डिकेटका कारण बुटोलमा रहेको लुम्बिनी फलफुल तथा तरकारी थोक बजार केन्द्रका व्यापारीहरूले खरिद नगरेको उनीहरूको गुनासो छ। सरकारले पनि हेर्न सुस्त कर्मिक रूपमा चाहिँ सहयोग गर्ने एउटा वातावरण बनाउने अनि गरिरहेको छ र अहिले तिन तहको सरकार छ। अब तिनै तहको अनि सरकारले नै अब यो कृषि क्षेत्रलाई हेर्ने निश्चित रूपमा चाहिँ यहाँ हेर्नेछ र हेर्ने अनि क्रम पनि अगाडि बढ्दैछ। कृषिमा अत्यन्तै राम्रो छ सबभन्दा बढी चाहिँ छिटो उत्पादन लिन सकिने र कम रिस्क भएको चाहिँ कृषि नै हो भन्ने मलाई। गाउँपालिका भित्रका जग्गा कृषि योग्य रहेकोले उत्पादनमा कुनै समस्या नरहेको तर बजारीकरणको समस्या समाधान गर्न आवश्यक रहेकोले गाउँपालिकाले छिटो समस्या समाधान गर्ने गाउँपालिकाका अध्यक्षले औँलाए। पाउनुको दुई तिनवटा कारण छ। एउटा त इन्डियाबाट हामीले कम्पिटिसन गर्न नसकेको अथवा युएसमा यी सबै कुरामा सिन्डिकेट मार्केटमा पनि सिन्डिकेट भएको त्यो एउटा समस्या र त्यसले गर्दा हामीले व्यवस्थापनमा पनि हामी आफै पनि अहिले स्थानीय सरकार भइसकेकोमा हामी आफै व्यवस्थापन गर्नपर्ने ती व्यवस्थापनमा केही थोरै चाहिँ हामीमा प्राविधिक ज्ञान नभएको तर अब हामीले यसमा हाम्रो सोचहरू अबको दिनमा हाम्रो उद्देश्यहरू यी कृषकहरूलाई जोगाउन कृषकहरूलाई स्थापित गर्नका लागि यी उत्पादनहरू आफ्नो गाउँपालिकामा लघु उद्यम उद्योगहरू सञ्चालन गर्ने त्यो उत्पादनलाई कम्तीमा घाटा नहुन दिनका लागि उत्पादनको हिसाबले रूपन्देही जिल्ला उपयुक्त रहेको छ। कृषिलाई व्यावसायिक र आधुनिकरण गरेर कृषि उत्पादन वृद्धि गर्नुको साथसाथै कृषि उत्पादनको उचित मूल्य र बजारको व्यवस्थापन सरकारले गर्न सके नेपाल कृषि उपजमा आत्मनिर्भर बन्न धेरै समय नलाग्ला। बुद्ध समाचारका लागि विमल पुरी, सियारी गाउँपालिका, रूपन्देही। नेपाल शिक्षक संघ रूपन्देहीको हिज बसेको बैठकले विभिन्न निर्णय गरेको छ। शिक्षकहरूको पेसागत हकितका लागि संगठित नेपाल शिक्षक संघले शिक्षकहरूका समस्याका विषयमा लामो समयदेखि आवाज उठाउँदै आएको छ। नेपाल सरकारको संविधान अनुसार नेपालमा एकमात्र शिक्षकको छात्र संगठनका रूपमा नेपाल शिक्षक संघ रहने व्यवस्था गरे अनुरूप रूपन्देही जिल्लामा पनि वैधानिक रूपमा नेपाल शिक्षक संघ महासंघको गठन भएको छ र महासंघमा विभिन्न पेसागत संघ संगठनहरूले आफ्ना पदाधिकारी तथा सदस्यहरूको नामावली पठाउन
ढिलाई गरेका कारण जिल्ला महासंघ तथा रूपन्देही जिल्लाका 16 स्थानीय तहमा महासंघले पूर्णता पाउन सकिरहेको थिएन। यसै बीच हिजो बसेको नेपाल शिक्षक संघ जिल्ला रूपन्देहीको बैठकले आफ्नो तर्फबाट जिल्ला तथा 16 स्थानीय तहका लागि 2 दिनमै नेपाल शिक्षक महासंघलाई पूर्णता दिने गरी पदाधिकारीको टुङ्गो लगाउने निर्णय गरेको नेपाल शिक्षक संघ जिल्ला रूपन्देहीका अध्यक्ष कुलप्रसाद लामिछानेले जानकारी दिनुभयो। त्यस्तै भेलामा नेपाल शिक्षक महासंघका प्रदेश नम्बर 5 का महासचिव लाल प्रसाद पंगेनीले असार 16 गते नेपाल शिक्षक महासंघ प्रदेश सचिवालयको बुटवलमा स्थापना गरी शिक्षकहरूका पेशागत हकितका लागि काम सुरु गर्न लाग्ने बताउनुभयो। उहाँले अहिले स्थानीय तहमा फैलिएको शिक्षक सरुवाका सन्दर्भमा स्पष्ट पार्दै संघीय शिक्षा नियमावली, प्रादेशिक शिक्षा नियमावली तथा ऐन नबन्दासम्म शिक्षा र शिक्षकका बीचमा भएका निर्णयहरू बासिने हुँदा त्यस्तो निर्णय अमान्य हुने बताउनु भयो। उहाँले शिक्षकलाई मात्र गुणस्तर ह्रास हुनुको दोषी मानेर नीति नियम बनाउनु र पूर्वाग्रही तवरले गरेका कुनै पनि निर्णयहरूलाई नेपाल शिक्षक महासंघले स्वीकार नगर्ने बताउनु भयो। कार्यक्रममा नेपाल शिक्षक महासंघ प्रदेश उपमहासचिव मथुरा यादव, जिल्ला महासंघका पदाधिकारी, शिक्षक संघ जिल्ला कार्य समितिका सदस्य, विभिन्न स्थानीय तहका महासंघका पदाधिकारी, प्रधान अध्यापक, शिक्षक लगायतको उपस्थिति रहेको थियो। के तपाईं राम्रो एसईई कोचिंग र ट्युसन को खोजीमा हुनुहुन्छ? कृषि, शिक्षा, स्वास्थ्य, रोजगार र व्यापार, पर्यटन सहितको पूर्वाधार गैडहवा विकासको आधार भन्ने मूल नारा का साथ गैडहवा गाउँपालिकाको तेस्रो गाउँसभाले आर्थिक वर्ष 2075-76 का लागि नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। कृषि, उद्योग तथा वाणिज्य, पर्यटन, सहकारी, स्वास्थ्य, खानेपानी तथा सरसफाई, खेलकुद, मनोरञ्जन, पूर्वाधार विकासलाई प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम प्रस्तुत गरिएको हो। गाउँपालिकाका अध्यक्ष बच्चुलाल केवटले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा कृषि र पर्यटन क्षेत्रले मुख्य प्राथमिकता पाएको छ। गाउँपालिकामा उत्पादन हुने कृषिजन्य वस्तु, तरकारी, फलफूल, मासु र दुध जन्य वस्तुमा आयात प्रतिस्थापनमूलक विशेष कार्यक्रम सञ्चालनलाई प्राथमिकता दिइएको छ। कृषियोग्य भूमिमा सञ्चालित पकेट क्षेत्रमा कृषिलाई व्यवसायीकरण गर्ने बताउँदै केवटले नगदे बाली, मौसमी, बेमौसमी तरकारी खेती, फलफूल खेती, बिउ उत्पादन कार्यक्रम सञ्चालन गर्न प्रोत्साहन गर्ने बताउनु भएको छ। माछा, च्याउ जस्ता नगदे तथा बेमौसमी तरकारी खेती, अन्न बाली, फलफूल, व्यावसायिक खेतीलाई प्रवर्धन गरी आधुनिक कृषि प्रणाली एवं व्यवसायीकरणका साथै प्राङ्गारिक तथा जैविक मललाई प्रोत्साहन गर्न अर्ग्यानिक खेती प्रणालीमा जोड दिने केवटले बताउनु भयो। कम्तीमा 5 उन्नत गाई भैँसी पालन गर्ने कृषकलाई प्रोत्साहन गर्न पहिलो चरणमा 20 गाई भैँसी पालन व्यावसायिक फार्मलाई प्रोत्साहन गरिने नीति तथा कार्यक्रममा गाउँपालिकाका अध्यक्ष केवटले प्रस्तुत गर्दै कम्तीमा 35 बाख्रा पाल्ने र 150 भन्दा बढी स्थानीय जातका कुखुरा पाल्ने व्यावसायिक फार्महरू समेतलाई प्रोत्साहन गर्ने बताउनु भयो। यस्तै गाउँपालिकामा नयाँ उद्योगहरू स्थापना गर्न लगानी मैत्री वातावरण सिर्जना गरी 2 बढीभन्दा बढी रोजगारीको सिर्जना गरिने भएको छ। बजारलाई व्यवस्थित र स्वच्छ प्रतिस्पर्धी बनाउन तथा उपभोक्ताहरूलाई ठकिनबाट जोगाउनका लागि व्यापारीहरूको सहभागितामा व्यापार आचार संहिता एवं मूल्य सूची तयार गरी लागू गरिने अध्यक्ष केवटले बताउनु भयो। यस्तै गाउँपालिकामा रहेका गैडहवा ताल, तुलसी हवा ताल, शहीद पार्क, राम जानकी मन्दिर, सन्तेश्वर घाट, जोगडेश्वर महादेव र बाल उद्यानलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न लक्ष्य लिँदै आर्थिक विकासका अवसरहरूसँग जोड्ने गरी गाउँपालिकाको वार्षिक र आवधिक योजना बनाइने भएको छ। लुम्बिनीमा आउने पर्यटकलाई गैडहवासम्म ल्याउने र उनीहरूको बसाई त्यस क्षेत्रमा रहने गरी होमस्टे सञ्चालनमा ल्याइने पनि नीतिमा प्रस्तुत गरिएको छ। विश्वमै नरहेको बुद्ध पत्नी यशोधराको मन्दिर तथा पार्कको निर्माण र प्रचार प्रसार गरी लुम्बिनी आउने पर्यटकलाई आकर्षित गर्दै लुम्बिनीसँग जोडिने अध्यक्षले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। गाउँपालिकामा सञ्चालित साना किसान सहकारी संस्था, बहुद्देश्य सहकारी, कृषि सहकारी, बचत तथा ऋण सहकारी संस्थाहरूको क्षमता अभिवृद्धि गरी संस्थागत गर्दै ऋण तथा बचतका लागि गाउँपालिका बाहिर जानुपर्ने स्थितिको अन्त्य गर्दै लगिने बताउनु भयो। गरिब, दलित र छात्राहरूलाई छात्रवृत्ति प्रदान गर्दै पढ्न पाउने वातावरण सुनिश्चितता गरिने गाउँपालिकाका अध्यक्ष केवटले कार्यक्रममा प्रस्तुत गर्दै टुहुरा र सहाय बाल बालिकाको शिक्षामा सहयोग गर्ने नीति लिइने बताउनु भएको हो।
नयाँ गाउँ खानेपानी उपभोक्ता तथा सरसफाई संस्था बुटवल बाह्र नयाँ गाउँले 15 स्थापना दिवसको अवसरमा विभिन्न कार्यक्रम सम्पन्न गरेको छ। स्थापना दिवसको अवसरमा संस्थाले बाल आश्रम, नेत्रहीन संस्था र वृद्ध आश्रममा खाद्यान्न र जिन्सी सहयोग गरेको अध्यक्ष दिल्ली मिश्र आचार्यले बताउनु भयो। संस्थाले असार मशान्तसम्ममा 4,50,000 लिटरको थप नयाँ ट्याङ्की निर्माण सम्पन्न हुने जनाएको छ। संस्थाको कार्यालयमा सञ्चालन भएको कार्यक्रममा वडा अध्यक्ष दुर्गा प्रसाद सुवेदी, संस्थापक सदस्य दलबहादुर पुन, आत्मराम गौतम, संस्थाका सल्लाहकार पुरुषोत्तम नेउपाने, कोषाध्यक्ष कृष्णराज गैरे, सचिव ओमप्रसाद भट्टराई लगायतले बोल्नु भएको थियो। बुद्ध समाचारमा पुनः पालो विश्रामको के तपाईँ राम्रो एसई कोचिङ र ट्युसनको खोजीमा हुनुहुन्छ? आउनुहोस्, थुप्रै विशेषताका साथमा युनाइटेड इन्स्टिच्युट तपाईँको स्वागत गर्दछ। हाम्रा विशेषताहरू: दक्ष शिक्षकद्वारा अध्यापन गराइने, साप्ताहिक र मासिक रूपमा परीक्षा लिइने, बिदाको समयमा पनि कक्षा सञ्चालन हुने, होस्टेल र खाजा घरको व्यवस्था, कमजोर विद्यार्थीका लागि छुट्टै कक्षाको व्यवस्था, सबै विषयका कक्षाहरू हुने, यसका साथै एसईई का पूरक ट्युसन कक्षा, सीम्याट, कुम्याट, इन्ट्रान्स तयारी कक्षा, बीबीएस का ट्युसन कक्षा एवं इंग्लिश र कोरियन कक्षा पनि सञ्चालन भइरहेका छन्। पढ्न चाहने विद्यार्थीहरूले तुरन्त सम्पर्क गर्नुहोला। सम्पर्कको लागि युनाइटेड एजुकेशनल इन्स्टिच्युट बुटवल 9 मिलन चोक, तिनकुने, सिद्ध बाबा पद। फोन 0175407070, मोबाइल 9847026455 र 9651240161। हैन बुढी, छोरीको बिहालाई कपडा कहाँ किन्ने हो? कपडा त सबै सुनौली बुढो बाजेको पसलमै किन्नु पर्छ है। हैन छोरी, किन त्यही किन्नु पर्ने? साथीको बिहेमा नि त्यही गएका थियौ किन्न, त्यहाँ त बिहेका सबै कपडाहरू सुपथ मूल्यमा पाइन्छ त। विवाहका लागि चाहिने होलसेल कपडाको सम्पूर्ण भेराइटी अब नेपाल फ्यासनमा। जेन्स कोट, पेंट को कपड़ा, जेन्स को रेडीमेड कोट पैंट, शेरवानी र रेडीमेड शर्टहरुको स्पेशलिस्ट पसल। सिल्क साड़ी, बनारसी साड़ी, कढ़ाई साड़ी, बुटिक साड़ी र कुर्ता सुलवारहरुको लागि एक चोटी अवश्य पाल्नुहोस्। नेपाल फैशन, बुढो बाजेको पसल, सिमनानी मार्केट, न्यू कपड़ा मार्केट, सुनौली। मोबाइल 9860-51029 र 9860-30107। ग्रान्डी डेन्टल केयर प्रणाली, बुटवल 8 नेपालगञ्ज रोड, होटल सिन्दुरको अगाडि। दाँत मुख तथा गिजाको उपचारका लागि पश्चिम नेपालमै सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधि र सुविधा सम्पन्न दन्त विशेषज्ञ सहित यस अस्पतालबाट उपलब्ध सेवाहरू: दाँत परीक्षण, दाँत सफा गर्ने र टल्काउने, दाँत भर्ने, मुखको साधारण शल्यक्रिया, दाँत निकाल्ने, कृत्रिम दाँत राख्ने, दाँतमा खोल राख्ने, बाङ्गो टिङ्गो नमिलेको दाँत मिलाउने, बच्चाको दाँतको विशेष उपचार, दुखेको दाँतको जरादेखि उपचार, मुख सम्बन्धी धेरै पुरानो समस्याहरू, मुख गनाउने, घाउ खटिराहरू आउने, सेता दागहरू आउने आदि समस्याको उपचार, दाँतको एक्सरे, भर्ती हुनेहरूको लागि विशेष दाँत उपचार तथा परामर्श सेवा, प्लस टू उत्तीर्ण भएकालाई 6 महिनाको डेन्टल नर्सिङ ट्रेनिङ पनि दिइन्छ। डेन्टल सम्बन्धी वैदेशिक रोजगारमा जान चाहनुहुनेहरूले पनि सम्पर्क गर्नुहोला। सम्पर्कको लागि ग्रान्डी डेन्टल केयर प्रणाली, नेपालगञ्ज रोड, बुटवल 8, होटल सिन्दुरको अगाडि। फोन 0175-549-752। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट, धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याए, घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्रणाली, तिलोत्तमा 12, मङ्गलापुर, रूपन्देही।
फोन नंबर 071-562-391 मोबाइल 98-570-35-966 98-026-52-956 लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली विश्वास र शुद्धताको अटुट बन्धनलाई समेट्दै छ पञ्चकन्या ग्रुपले अनि तपाईँ पनि जोडिनुहोस् हामीसँग इमेल वा कल मार्फत ताकि कसरी तपाईँलाई उचित सेवा ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं पञ्चकन्या ग्रुप जोडी जाऊ विश्रामपछि पुनः स्वागत छ अब जनबोली जनबोलीमा आज हामीले खानेपानी शुद्धिकरणका लागि के गर्नु पर्ला भनेर सर्वसाधारणसँग प्रश्न गरेका छौँ प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै शुद्धिकरण गरेर खानु हामी सुझाव पनि दिन्छौँ उपभोक्ताले आफ्नो घर घरमा पनि विभिन्न खालका सुरक्षित पानीका उपायहरू त्यो शुद्धिकरण गर्ने उपायहरू चाहिँ प्रयोग गरेर चाहिँ उहाँहरू शुद्धिकरण गर्न सकिन्छ जस्तो सर्वप्रथम त उहाँहरूले आफ्नो व्यक्तिगत सरसफाइदेखि लिएर आफ्ना भाँडाकुँडादेखि धाराको सरसफाइको गरिबी व्यक्तिगत सरसफाइमा सबभन्दा बढी ध्यान दिनुपर्छ तिनलाई उपभोक्ताहरूले समयमा थाहा पाएको ठाउँबाट जानकारी गराउनु भयो भने कार्यालयबाट गएर त्यसलाई व्यवस्थापन गरेर त्यसलाई समयमै व्यवस्थापन गरेर पानीलाई दूषित हुनबाट बचाउने काम चाहिँ हुन्छ र हामी अलि ठुलो टङ्की बनाएर र अलि शुद्ध बनाउनको लागि अलि ठुलो पाइप गाडेर जमिनबाट यो पानी शुद्ध बनाउनको लागि सरकारले पहल गर्यो भनेदेखि हामीले त्यसरी गर्नेछौँ कीटाणु मार्नको लागि चाहिँ औषधि प्रयोग गरेर बेला बेलामा जनतालाई चाहिँ शुद्ध खानेपानी उपलब्ध गराएको छ र अर्को कुरा घर प्रत्येक घरको व्यक्तिले पनि आफ्नो शुद्ध पानी खानलाई धारामा मात्रै आएर होइन आफ्नो आफूले राख्ने भाँडाहरू पनि शुद्ध हुनुपर्छ पकाउने भाँडाहरू पनि शुद्ध हुनुपर्छ खानेपानीको लागि चाहिँ खानेपानीले मात्र शुद्ध दिएर हुँदैन घरको व्यक्तिले समेत त्यो शुद्धतालाई चाहिँ ध्यान दिनुपर्छ भन्ने हाम्रो धारणा पानी अशुद्ध हुन्छ त्यस कारण हामीले पानी शुद्धिकरण गर्न जरुरी छ र पानी शुद्धिकरणको लागि यो संस्थाले योजना साथ पनि अति नै महत्त्वपूर्ण कुरा भन्ने म भन्दछु अवसर दिएमा अपाङ्गता भएका व्यक्तिले पनि सपाङ्गता सरह काम गर्न सक्ने एक कार्यक्रमका सहभागीले जोड दिएका छन् कपिलवस्तुको चन्द्रवटामा अपाङ्गतापूर्ण स्थापना सञ्जाल सुदृढीकरण संस्थागत विकास कार्यक्रमका सहभागीले यस्तो बताएका हुन् दिगो तथा मर्यादित सामाजिक आर्थिक सशक्तिकरण भन्ने नारालाई स्मरण गर्दै अपाङ्गता भएका व्यक्तिलाई पनि अवसरको सृजना गर्नुपर्ने सहभागीको जोड थियो अपाङ्गता भएका नागरिकलाई राज्यले दिने सेवा सुविधा तथा समाजले हेर्ने दृष्टिकोण सकारात्मक हुनुपर्ने सहभागीले औँल्याएका थिए सहभागीले अपाङ्गता भएका व्यक्तिलाई दया माया होइन अवसर सिर्जना गर्नुपर्नेमा कार्यक्रमका वक्ताहरूले जिकिर गरे संविधानमा अपाङ्गता भएका नागरिकका लागि विभिन्न व्यवस्थाहरू गरिए पनि त्यसको प्रभाव अझै पनि सकारात्मक हुन नसकेको नगर स्तरीय अपाङ्ग पुनर्स्थापना समिति शिवराज नगरपालिकाका संयोजक दीपक खड्काले बताउनु भयो क्रीडा संस्थाका कार्यक्रम अधिकृत श्री भण्डारीले अपाङ्गहरूको क्षेत्रमा बहस पैरवी तथा पैरवी गर्ने अपाङ्गको अधिकारको विषयमा कुरा मात्र गरेर नपुग्ने बताउँदै अपाङ्गलाई आय आर्जनमा टेवा पुर्याउँदै अगाडि बढाउनु पर्ने बताउनु भयो
कपिल वस्तुको तौलियास्थित कवर हलमा सम्पन्न दुई दिने प्रथम मेयर कप जिल्ला स्तरीय खुला ब्याडमिन्टन प्रतियोगिताको डबल्स तर्फको उपाधि सुदीप पौडेल र रितेश थापाको जोडीले जितेको छ। कपिल वस्तु नगरपालिकाको सहयोग तथा कपिल वस्तु जिल्ला ब्याडमिन्टन संघको आजनामा सम्पन्न प्रतियोगितामा सन्दीप श्रेष्ठ र सुमन बुच्चा मगरको जोडीलाई 22-20 र 21-19 सोझो सेटमा पराजित गर्दै उनीहरूले उपाधि जितेका हुन्। प्रतियोगितामा अन्डर 19 महिला सिङ्गल तर्फको उपाधि सुन्दरी थारूले काजल वर्मालाई पराजित गर्दै हात पारिन्। अन्डर 19 पुरुष सिङ्गल तर्फको उपाधि राज वर्मालाई पछाडि पार्दै उज्जवल श्रेष्ठले जित्न सफल भए। मेन्स डबल तर्फ मदन भुजेल र सिद्धार्थ कार्कीको टोली, अन्डर 19 महिला सिङ्गल तर्फ लिमिन बेलबासे र अन्डर 19 पुरुष सिङ्गल तर्फ रोहित बरालले तेस्रो स्थान प्राप्त गर्न सफल भएका थिए। अन्डर 19 महिला सिङ्गल तर्फ 12 जना, पुरुष सिङ्गल तर्फ 25 जना र खुला मेन्स डबल तर्फ 26 जोडी बीच सम्पन्न प्रतिस्पर्धामा उत्कृष्ट खेलाडीको पुरस्कार रोहित बराल तथा म्यान अफ द सिरिजको उपाधि मदन भुजेलले प्राप्त गरेका थिए। प्रतियोगिताका विजयी खेलाडीहरूलाई कपिल वस्तु नगरपालिकाका प्रमुख किरण सिंह, प्रमुख जिल्ला अधिकारी मदन भुजेल, प्रहरी परीक्षक मनोज कुमार यादव, सङ्घका जिल्ला अध्यक्ष दिनेश हमाल, वडा अध्यक्ष प्रकाश गैरे लगायतले पुरस्कार प्रदान गर्नुभयो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा सार्वजनिक, देशभरबाट 14,234 ए प्लस ल्यायो उत्तीर्ण। आगामी भाद्र 1 गतेदेखि नयाँ मुलुकी ऐन आउने, नयाँ मुलुकी ऐनले पीडितलाई न्याय दिने कानून न्याय तथा संसदीय मामिला मन्त्री तामाङको भनाई। र आगामी आर्थिक वर्ष 2075-76 लागि सैना महिना नगरपालिकाले आज बजेट ल्याउँदै। हवस् त, बुद्ध समाचार सक्यो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। ताकि कसरी तपाईलाई उचित सेवा, ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौ। पञ्चकन्या ग्रुप जुडी जाऊ। लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्देही।